हाम्रो सबै कन्टेस्टेन्टहरू चाहिँ निकै नै वेल प्रिपेयर्ड हुनुहुन्छ. दे आर डाइङ टु बी इन टप 9 अफ नेपाल गोल्डन आइडल सिजन 5. यसरी नै आफूलाई फेरि पनि टप 9 को दावेदार बनाउनका लागि आफ्नो मिठो स्वरको झन्कार लिएर आउँदै हुनुहुन्छ मोरङबाट अमित थापा मगर. जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म त सक्ने कुरा गर्छु भन तिम्र लागि मर्छु म त तिमी बिना पागलै हुन्छु एक्लै एक्लै हाँसु एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरी बन्नुला ए प्रस्तुति त अति राम्रो छ. कलाकार एउटा सिङ्गरमा हुनुपर्ने प्रस्तुति एकदम इम्पोर्टेन्ट हो, त्यो छ भाइमा. तर आजको गीतमा किन सुरुदेखि नै अलिक सुरबाट धेरै टाढा हुनुहुन्छ तपाईँ? अलिक त्यो जुन लाग्नुपर्ने सुर ठ्याक्कै त्यो ट्र्याकमा छैन कि सुन्नु भएको थिएन कि? सुनेको छ, सुनेको हो. तपाईँ फेरि सुन्नु होला त्यो सुरुको स्थायी अन्तरा तपाईँको त्यति सुरमा त्यति छैन. तर तपाईँबाट त्यो म आशा गर्न सक्दिनँ किनभने राम्रो गाएको तपाईँ. अनि पछि जुन त्यो अन्तरामा गएर जुन हाई पार्टबाट बल्ल तपाईँ अलिक अलिक सुरमा आउनु भएको छ कि, त्यसले गर्दा एकदम याद गर्नुहोला. गायकी त राम्रो छ, आवाज मिठो छ, केही छैन त्यसमा. तर आवाज जति नै राम्रो भए पनि सङ्गीतको धुनमा नलागेपछि त्यो बेसुरा हुन्छ होइन, त्यसले गर्दा त्यो एकदम इम्पोर्टेन्ट छ. आज लय र सुरमा जुन माग दिनुपर्ने हो मैले त्यहाँ अलिकति कम्ती छ. अरू प्रस्तुति राम्रो छ तपाईँको, तपाईँ बिटमा पनि हुनुहुन्छ, मुड पनि छ तपाईँको राम्रो छ, अरू सब ठिक छ. अल द बेस्ट भन्छु भाइको. यसरी सुर चाहिँ नडगमगियोस् किनभने यो अहिलेको प्रतिस्पर्धामा भाइ पनि एउटा आशा लाग्दो हुनुहुन्छ, त्यसले गर्दाखेरि आफूलाई ध्यान दिनुहोस् है. हजुर हुन्छ, थ्याङ्क यू.